नमस्कार साथी हो, स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। र आज हामीले ढेँडो बनाएका छौँ, नेपाली खाजा, नेपाली खाना है। र सबैभन्दा पहिला हामीले यसमा चटनी बनायौँ र मसला ग्रेभी बनाएको छौँ। यसमा चिकन एड गऱ्यौँ र चिकन फ्राई गरेर एड गरेका छौँ र धेरै मिठो भएको छ साथी हो। सबैभन्दा पहिला हामीले म्यारिनेसन गरेर राखेका थियौँ र सबै रेडी गरेर हाम्रो हाँसी मजाक कमेडी गर्दै साथीभाइहरूसँग रमाइलो गर्दै बसिरहेका छौँ। र यस्तै हुन्छ सेफ लाइन किचन लाइन भनेको, रमाइलो नगरिकन ख्यालटोटो नगरिकन चल्दैन। र सबैभन्दा पहिला हामीले यसलाई सबै सेटिङ गरेर फाइनली रेडी गरिसकेछौँ र अब हामीले टेस्ट गर्छौँ। मिठो पनि भएको रहेछ। यसमा घिउ एड गर्दैछौँ र के कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट, सब्सक्राइब र फलो गरिदिनु होला। र हामीले ट्राई गर्दैछौँ र हजुरहरू पनि घरमा ट्राई गर्नुहोला। मिठो भएको छ। धेरै धेरै धन्यवाद हजुरहरूलाई।